नमस्कार, म क्षितिज सुवेदी। आज यो क्लासमा एफ टेस्टको क्वेसन सल्भ गर्दैछु। प्रिभियस क्लासमा मैले एफ टेस्टको इन्ट्रोडक्सन दिएको थिएँ र त्यसको हाइपोथेसिस सेटअप कसरी गर्ने त्यसको प्याटर्न मैले त्यहाँ एक्सप्लेन गरेको थिएँ। अब यसमा चाहिँ म क्वेसन सल्भ गर्दैछु। यदि तपाईँले त्यो पार्ट हेर्नु भएको छैन भने फर्स्ट पार्टदेखि नै हेर्नुहोस्, इफेक्टिभली बुझिन्छ। अब यहाँनिर अहिले मसँग क्वेसन छ, 2 ऱ्यान्डम स्याम्पल्स वर ड्रन फ्रम द 2 नर्मल पपुलेसन एन्ड देयर भ्यालु आर भनेको छ। ए र बी को दुईटा दिएको छ। टेस्ट वेदर द 2 पपुलेसन हेभ सेम भ्यारिएन्स एट 5% लेभल अफ सिग्निफिकेन्स भनेको छ। टेस्ट 2 पपुलेसन सेम भ्यारिएन्स भनेर मजाले सोधिरहेको छ, भ्यारिएन्स सेम छ कि छैन। अब भ्यारिएन्सको कुरा गरेँ भने चाहिँ मैले प्रिभियस क्लासदेखि मजाले भनिरहेको भ्यारिएन्स भन्दा होइन, भ्यारिएन्स टेस्ट एउटा प्याटर्न भइसक्यो। टी टेस्ट जस्तो पनि लाग्छ कि यो दुईटा होइन। टी टेस्टको लागि यहाँनिर भ्यारिएन्स वर्ड युज गर्ने। टेस्ट वेदर द 2 पपुलेसन हेज सेम मिन अर नट, अनि यस्तो टाइपको कुरा गऱ्यो भने मिनको कुरा टेस्ट गर्दाखेरि टी टेस्ट होला, नत्र यो भ्यारिएन्सको कुरा रहेछ। अब टेस्ट भइहाल्यो। अनि पछि अब यसमा हाइपोथेसिस सेटअप गर्नु पऱ्यो। अब हाइपोथेसिस सेटअप गर्नुभन्दा पहिला यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियो अन्त्यसम्म हेर्नुहोस्। यो क्वेसन सल्भ गर्न जानुभयो भने लगभग सबै प्याटर्नको एफ टेस्टको भ्यारिएन्स टेस्टै गर्न सक्नुहुन्छ है। कस्तो लाग्यो भिडियो कमेन्ट पनि गरिदिनु होला। अब म क्वेसन सल्भ गर्दैछु हाइपोथेसिस सेटअपबाट। नल हाइपोथेसिस छ फर्स्ट पार्टमा। नल हाइपोथेसिसले के भन्छ? यसले भन्छ भ्यारिएन्स दुईटाको सेम छ होइन। भ्यारिएन्स फर्स्ट पपुलेसनको भ्यारिएन्स र सेकेन्ड पपुलेसनको भ्यारिएन्स सेम छ भने मतलब द्याट इज बोथ पपुलेसन ह्याभ सेम भ्यारिएन्स अथवा देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स इन द भ्यारिएन्स अफ 2 पपुलेसन होइन। अर्कोमा चाहिँ के भन्नु भयो? अल्टरनेटले चाहिँ बराबर छैन भन्छ। द्याट इज बोथ पपुलेसन ह्याभ डिफ्रेन्ट भ्यारिएन्स। अब टेस्ट स्ट्याटिकमा हामीले के गर्छौँ भने S1 को होइन फर्स्ट स्याम्पलको भ्यारिएन्स र सेकेन्ड स्याम्पलको भ्यारिएन्स निकाल्छौँ। भनेपछि यहाँनिर पहिलो सुरु त लेट मैले यहाँनिर लेट x1 एन्ड x2 रिप्रेजेन्ट A एन्ड B, भ्यालु अफ A एन्ड B रेस्पेक्टिभली। x1 को स्क्वायर चाहियो, x2 र x2 को स्क्वायर चाहियो। x1 भनेको हामीसँग 66, 67, 75, 76, 82, 84, 88, 90, 92 छ। अब x2 भनेको 64, 66, 74, 78, 82, 85, 87, 92, 93, 95 र 97 छ। अब मलाई पहिलो सुरुमा यसको x1 को स्क्वायर र x2 को स्क्वायर अनि समेसन x1, समेसन x2 र समेसन x2 को स्क्वायरको भ्यालु चाहिन्छ है। अब यहाँनिर मैले x1 समेसन x1 निकालेँ, समेसन x1 निकालेँ, समेसन x2 र समेसन x2 स्क्वायर निकालेँ। x1 को स्क्वायर भनेको 66 को स्क्वायर, 67 को स्क्वायर, 75 को स्क्वायर, 76 स्क्वायर यस्तो भयो, 64 को स्क्वायर, 66 यसरी हो निस्क्यो। सबैको भ्यालु निकाल्दा 720 आयो समेसन x1, 58334 आयो, 913 आयो, 77077 आयो। अब यसलाई भ्यारिएन्स निकाल्ने फर्मुला अनुसार निकाल्ने जुन मैले डिस्कसन गरे पनि थिएँ। S1 को स्क्वायर भनेको 1/n1 - 1 समेसन x1 स्क्वायर माइनस समेसन x1 को होल स्क्वायर अपन n1 भनेको यो भ्यालु सब्स्टिट्युट गर्दाखेरि 91.75 आयो है, अनबायस्ड हो। यसरी S2 पनि निकालेँ, n2 - 1 यसरी भ्यालु सब्स्टिट्युट गर्दा यो 129.8 आयो। अब f क्यालकुलेटेडको भ्यालु त के भयो त? ग्रेटर भ्यारिएन्स अपन स्मलर भ्यारिएन्स हो भनेपछि ग्रेटर भ्यारिएन्स अहिलेको लागि कुन आयो त? S2 ठुलो छ कि S2 को स्क्वायर, S2 को स्क्वायर अपन S1 को स्क्वायर भनेपछि किन त? सिन्स S2 स्क्वायर इज ग्रेटर देन S1 स्क्वायर भनेपछि 129.8 अपन 91.75 भनेपछि यसको भ्यालु आउँछ 1.42। अब यो 1.42 क्यालकुलेटेड भ्यालु आयो। अब लेभल अफ सिग्निफिकेन्स भनेको 5%, 0.05 उसले मेन्सनै गरेको छ। अब डिग्री अफ फ्रिडम कसरी लेखिन्छ? यहाँनिर S1 अपन S1 स्क्वायर अपन S2 बने चाहिँ n1 - 1 n2 - 1 हुन्थ्यो। अहिले चाहिँ के छ माथि? S2 छ भनेपछि n2 - 1 अनि n1 - 1 यसरी बस्ने भयो। भनेपछि n2 - 1 भनेको n1 - 1 अनि यो 9 - 1 भनेको हाम्रो हुने भयो 10 र 8। अब 10 र 8 डिग्री अफ फ्रिडम भयो भनेपछि क्रिटिकल भ्यालुको लागि f
कति हेर्नु पर्दा 0.05 को 10 र 8 भनेपछि 10 यो न्युमरेटर भयो माथि छ न्युमरेटर 10 भनेपछि यहाँनिर जानु पर्यो है अब यहाँनिर अब 5% यो भयो अर्को 1% को लागि छुट्टै टेबल हुन्छ 5% लाई छुट्टै छुट्टैमा हुन्छ है 1 र 5 भनेपछि 5% मा जाउँ त्यसको न्युमरेटर 10 र डिनोमिनेटर 8 भनेपछि 10 र 8 को भनेको इन्टरसेक्सन हुने ठाउँ भनेको 3.35 यसको भ्यालु आयो 3.35 चाहिँ कुन ठुलो आयो त क्याल्कुलेटेड 1.42 आयो टेबुलेटेड 3.35 आयो भनेपछि रिजल्ट एन्ड डिस्कसन अथवा कन्क्लुजन रिजल्ट एन्ड कन्क्लुजनमा सिन्स f calculated value is less than f tabulated अथवा f tabulated is greater so we accept null hypothesis यसो गर्छ मतलब both population have same variance यसरी यो एफ टेस्टको भ्यारिएन्स टेस्ट गर्छ के जुनमा चाहिँ दुईटै पपुलेसनको चाहिँ के छ त भ्यारिएन्स चाहिँ सेम छ भनेर मैले एक्सप्लेन गरेँ यस्तै टाइपको अर्को क्वेसन छ त्यो क्वेसन तपाईँहरू गर्नु है त म क्वेसन दिन्छु त्यसपछि त्यो क्वेसन मिल्छ कि मिल्दैन अनि हामी ट्याली गर्छौँ अब मसँग यहाँ भएको अर्को क्वेसन छ जुन हामीले एउटा क्वेसन त सल्भ गर्यौँ त्यस्तै क्वेसन मसँग यहाँनिर रहेको छ त्यो यसको सल्भ तपाईँहरू गर्न सक्नुहुन्छ कि सक्नुहुन्न खास त्यसको लागि हो मैले यो गरेँ हैन मसँग यहाँ क्वेसन चाहिँ 2 हर्सेस A and B were tested according to the time in seconds to run a particular track with the following results भनेको छ भनेपछि दुईटा हर्सलाई लिएर पार्टिकुलर ट्र्याकमा रन गराएको छ कम्प्लिट गर्न कति टाइम लाग्छ त सेकेन्डमा कुरा गरेछ ए को लागि 28 30 32 33 33 यसरी दिएको छ बी को लागि 29 30 30 24 यसरी गरिदिएको छ नि फर्स्ट एक हर्सलाई कतिवटा स्याम्पल छ 1 2 3 4 5 6 7 वटा छ अनि बी को लागि 6 वटा छ पछि n1 भनेको 7 भयो n2 भनेको 6 भयो टेस्ट वेदर दी 2 horses have the same variability in running capacity भनेको छ भन्यो के हैन भनेपछि टेस्ट वेदर 2 horses have the same variability in running capacity दुईटैको भेरिएबिलिटी सेम छ कि छैन मतलब भ्यारिएन्स सेम छ कि छैन नलले के भन्छ नलले बराबर भन्छ भनेपछि देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स इन द भेरिएबिलिटी इन रनिङ क्यापेसिटी अफ 2 hours भन्न पाए अथवा देयर इज नो डिफरेन्स के अरे 2 hours have same variability in running capacity भन्न पाइयो सेम भयो भन्नु पायो अर्कोले डिफरेन्ट भन्न पर्यो भनेपछि हाइपोथेसिस सेटअप गर्नुस् त्यसपछि हामीलाई यसमा चाहिन्छ के भन्दा s1 स्क्वायर चाहिन्छ s2 स्क्वायर चाहिन्छ अनि यसको भ्यालु पनि निकाल्नु जुन हामी ठ्याक्कै यो भन्दा अगाडि जस्तो क्वेसन गर्थ्यो त्यसरी यसको क्याल्कुलेट गर्नुस् हैन भिडियोलाई पज गरेर राखिदिनुस् अनि त्यसपछि क्वेसन सल्भ गरेपछि फेरि भिडियो रिज्युम गर्नुस् अनि चेक गर्नुस् के है तपाईलाई डबल फाइदा हुन्छ मैले पहिला पनि भन्दै छु एउटा क्वेसन सिक्न पाउनुभयो फर्स्टमा सेकेन्डमा तपाईले प्र्याक्टिस गर्नलाई क्वेसन पनि दिएको छु र थर्ड भनेको अझ के पनि गर्न पाइरहनु भएको छ चेक पनि गर्न पाइरहनु भएको छ मैले गरेको मिल्यो कि मिलेन भनेर है त भनेपछि स्टार्ट गर्नुस् म पनि यहाँ रेडी बनाएर राख्छु अनि त्यसपछि कम्पेयर गर्नुला अब चेक गर्नु है त गरिसक्नु भएको हो भने अब यसलाई चेक गर्नुस् मिल्यो कि मिलेन नल हाइपोथेसिसले भन्ने के हो मैले पनि भने हो नल हाइपोथेसिस भन्छ हाइपोथेसिस सेटअपमा सिग्मा 1 स्क्वायर इक्वल्स टु सिग्मा t स्क्वायर भनेको मतलब दुईटै हर्सको चाहिँ के छ त रनिङ क्यापेसिटीमा चाहिँ भेरिएबिलिटी सेम छ दैट इज 2 horses have the same variability in running capacity फर्स्टले त्यो भन्यो अब सेकेन्डले बराबर छैन भन्ने हो है नल हाइपोथेसिसले जहिले नि बराबर र बराबर भन्ने हो अनि अल्टरनेटली बराबर छैन अथवा लेस देन अथवा ग्रेटर देन भन्ने हो अब यो एफ डिस्ट्रिब्युसनको केसमा बराबर छ कि छैन मात्र कुरा गर्ने हो भनेपछि टुटेल हुन्छ जहिले पनि मैले कुरा गरेर अनि टेस्ट स्ट्याटिकमा जाँदाखेरि अब मलाई चाहिन्छ टेस्ट स्ट्याटिक खास एफ क्याल्कुलेटेड भनेको ग्रेटर भेरिएन्स अपन स्मलर भेरिएन्स हो अब यो निकाल्नको लागि मैले यो भेरिएन्स त दिएको छैन मैले निकाल्न पर्यो अब यसको लागि मैले प्यारामिटरहरू निकाल्ने x1 अनि समेसन x1 यसलाई x1 माने हो मैले लेट x1 and x2 represents the time taken by horse A and B भन्यो रनिङ टाइम हैन अब x1 समेसन x भनेको 219 हो जोड्नुस् अनि x को स्क्वायर भनेको 28 को स्क्वायर 30 को स्क्वायर 32 को स्क्वायर 33 को स्क्वायर यसरी राख्दै जाँदा समेसन x1 स्क्वायर भनेको यो सबै जोडे 6883 x2 भनेको यसलाई x2 माने हो अनि x2 को समेसन 169 आयो र समेसन x2 स्क्वायर भनेको यसको स्क्वायर भनेको 4787 आयो यसमा मैले यो यसरी निकाले मिल्यो कि मिलेन कमेन्ट गर्नु है त तल पछि के यो निकाल्न आएन भनेर रिसन भयो क्या हो यो मैले नि ल यसै गराइदियो अहिले नदेखाइकन भने यस्तो लागेछ त छैन नि है यो त सजिलै चाहिँ निकाल्न आउँछ स्क्वायर जोड घटाउ मात्र गरे जोड्या मात्र चाहिँ घटाउ नि गरे मैले नि सबै एडिसन र स्क्वायर मात्र भएको छ ल ठिक छ यो निकाल्नुहुन्छ तपाईले अब
S1 स्क्वायर निकाल्दाखेरि भ्यालु फर्मुलामा राखिदिएँ। फर्मुला त याद छ नि है, धेरैवटा क्वेसन सल्भ भइसक्छ। टिटिएसदेखि नि यो लगभग यो फर्मुला युज भइरह्यो। भनेपछि S1 स्क्वायर भनेको अब यहाँ डिग्री अफ फ्रिडम यो n-1 एउटा घट्ने भयो, त्यही भएर यो अनबायस्ड निस्क्यो है। अनबायस्ड बायस्ड त बुझ्नुभयो होला, बुझेको छ भने प्रिभियस क्लासहरूदेखि हेर्दै आउनुहोस्। त्यसपछि S2 स्क्वायर चाहिँ S2 स्क्वायरलाई पनि n2-1 गरेर यो पनि अनबायस्ड हो। भनेपछि दुईवटा निकालेँ। अब तपाईँले यो पहिला सबै निकालेर अनि त्यसपछि हाइपोथेसिस सेटअप गरे पनि हुन्छ है। मैले चाहिँ यहाँनिर पहिला हाइपोथेसिस सेटअप गर्दा नि सबै काम गर्दै आइरहेको छु। भनेपछि अब एफ क्यालकुलेटेडको कुरा गरेँ नि, ग्रेटर कुन भयो त? एउटा 5.37 आयो, अर्को कति आयो? 5.23 आयो। भनेपछि त S2 ठुलो आयो। भनेपछि S2 ठुलो बित्तिकै फर्मुलामा S2 माथि भन्नुभयो, S2 स्क्वायर अपन S1 स्क्वायर। किन? सिन्स S2 स्क्वायरको सेकेन्डको भ्यारिएन्स इज ग्रेटर देन फर्स्टको, जुन ठुलो छ त्यो माथि बस्छ भनेर कुरा गरेँ मैले। ग्रेटर भ्यारिएन्स अपन स्मलर। अब लेभल अफ सिग्निफिकेन्स मेन्सन गरेको छैन भनेपछि 5%। अनि यहाँ क्यालकुलेटेड भ्यालु 1.03 आएको छ। अब यसलाई चेक गर्छौँ। डिग्री अफ फ्रिडम कसरी हुनुभयो त? अब S2 माथि छ भनेपछि यसकै हुने भयो n2-1 न्युमरेटरको, डिनोमिनेटर तल S1 छ नि त्यसको पछाडि भन्यो भने n1-1 है। फर्स्ट बुझ्यो भयो त्यो बुझिहाल्यो। अब क्रिटिकल भ्यालुमा चाहिँ के हुन्छ त? टेबुलेटेड भ्यालु 0.05 डिग्री अफ फ्रिडमको 5 र 6 मा हेर्नु पऱ्यो। टेबल हेर्न आउँछ है, टेबल हेर्न सिकाइसकेको छु मैले। फर्स्ट क्लासदेखि इन्ट्रोडक्सन पनि सिकाएको थिएँ, त्यसपछि यो यसको अघिल्लो पार्टको क्वेसन गर्दा पनि मैले सिकाएँ। भनेपछि न्युमरेटरमा चाहिँ कति छ? 5। भनेपछि न्युमरेटरमा 5 भनेको डिनोमिनेटरमा 6 तल जानु पऱ्यो। भनेपछि 4.39 है। यहाँनिर 4.39 छ। टेबल चाहिँ हेर्न पऱ्यो अब। अनि अब कम्पेयर गरौँ त। स्ट्यान्डर्ड हाम्रो क्यालकुलेटेड भ्यालु चाहिँ 1.30 आयो, सरी 1.03 आयो। टेबुलेटेड भ्यालु स्ट्यान्डर्ड भ्यालु चाहिँ कति आयो? 4.39 आएपछि कुन ठुलो आयो? टेबुलेटेड भ्यालु ठुलो आएपछि। अब टेबुलेटेड भ्यालु ठुलो आएपछि के गर्छ हामी? के गर्छौँ? हामी नल एक्सेप्ट गर्छ होइन। भनेपछि सो वी एक्सेप्ट नल हाइपोथेसिस द्याट इज टु हर्सेज ए एन्ड बी हेभ द सेम भेराबिलिटी इन रनिङ क्यापेसिटी। भनेको दुइटैको सेम रहेछ। जुन भेरिएसन हुन्छ नि उनीहरूको रनिङमा, त्यो भेरिएसन चाहिँ दुइटैको सेम छ भन्नु खोज्यो। एउटै ट्याङ्कको मुला हुन्थ्यो नि होइन, एउटै ट्याङ्कको मुला रहेछ यिनीहरू दुइटै। ल भनेपछि अब अर्को क्वेसन है, अर्को क्वेसन गराउँछौँ। त्यसमा पनि म पहिला क्वेसन देखाउँछु अनि त्यसपछि तपाईँहरू हाइपोथेसिस सबै सेटअप गरेपछि मिलेको मिलेन हामी ट्याली गर्ने। भनेपछि फर्स्टमा क्वेसन हेर्नुहोस् है त। अब चेक गरौँ है त, गरिसक्नु भएको हो भने अब यसलाई चेक गर्नुहोस् मिल्यो कि मिलेन। नल हाइपोथेसिसले भन्ने के हो? मैले पनि भने हो, नल हाइपोथेसिसले नल हाइपोथेसिस भन्छ हाइपोथेसिस सेटअपमा σ1 स्क्वायर इक्वल्स टु σ2 स्क्वायर। भनेको मतलब दुइटै हर्सको चाहिँ के छ त? रनिङ क्यापेसिटीमा चाहिँ भेराबिलिटी सेम छ। द्याट इज टु हर्सेज ह्याभ द सेम भेराबिलिटी इन रनिङ क्यापेसिटी। फर्स्टले त्यो भन्यो। अब सेकेन्डले बराबर छैन भन्ने हो है। नल हाइपोथेसिसले जहिले नि बराबर र बराबर भन्ने हो, अनि अल्टरनेटले बराबर छैन अथवा लेस देन अथवा ग्रेटर देन हुने हो। अब यो एफ डिस्ट्रिब्युसनको केसमा बराबर छ कि छैन मात्र कुरा गर्ने हो। भनेपछि टुटेल हुन्छ जहिले पनि मैले कुरा गरेर। अनि टेस्ट स्ट्याटिकमा जाँदाखेरि अब मलाई चाहिन्छ टेस्ट स्ट्याटिक खास एफ क्यालकुलेटेड भनेको ग्रेटर भेरिएन्स अपन स्मलर भेरिएन्स हो। अब यो निकाल्नको लागि मैले यो भेरिएन्स त दिएको छैन, मैले निकाल्नु पऱ्यो। अब यसको लागि मैले प्यारामिटरहरू निकालेँ x1 अनि समेसन x1, यसलाई x1 माने हो मैले। लेट x1 एन्ड x2 रिप्रेजेन्ट्स द टाइम टेकन बाई हर्स ए एन्ड बी भन्यो रनिङ टाइम होइन। अब x1 समेसन x भनेको 219 हो, जोड्नुहोस्। अनि x को स्क्वायर भनेको 28 को स्क्वायर, 30 को स्क्वायर, 32 को स्क्वायर, 33 को स्क्वायर यसरी राख्दै जाँदा समेसन x1 स्क्वायर भनेको यो सबै जोडेँ 6883। x2 भनेको यसलाई x2 माने हो, भनेपछि x2 को समेसन 169 आयो र समेसन x2 स्क्वायर भनेको यसको स्क्वायर भनेको 4787 आयो। भनेपछि मैले यो यसरी निकालेँ। मिल्यो कि मिलेन? कमेन्ट गर्नु है त तल। भनेपछि कि यो निकाल्न आएन भनेर रिसन भयो क्या हो यो मैले नै ल यसै गराइदियो अहिले नदेखाइकन भने जस्तो लागेको छ त? छैन नि है, यो त सजिलो छ निकाल्न आउँछ। स्क्वायर जोड घटाउ मात्र गरे हो, जोड्या मात्र छु, घटाउ नि गरेँ मैले होइन। सबै एडिसन र स्क्वायर मात्र भएको छ। ल ठिक छ, यो निकाल्नुहुन्छ तपाईँले। अब S1 स्क्वायर निकाल्दाखेरि भ्यालु फर्मुलामा राखिदिएँ। फर्मुला त याद छ नि है, धेरैवटा क्वेसन सल्भ भइसक्छ। टिटिएसदेखि नि यो लगभग यो फर्मुला युज भइरह्यो। भनेपछि S1 स्क्वायर भनेको अब यहाँ डिग्री अफ फ्रिडम यो n-1 एउटा घट्ने भयो, त्यही भएर यो अनबायस्ड निस्क्यो है। अनबायस्ड बायस्ड त बुझ्नुभयो होला, बुझेको छ भने प्रिभियस क्लासहरूदेखि हेर्दै आउनुहोस्। त्यसपछि S2 स्क्वायर छ, S2 स्क्वायरलाई पनि n2-1 गरेर यो पनि अनबायस्ड हो। भनेपछि दुईवटा निकालेँ। अब तपाईँले यो पहिला सबै निकालेर अनि त्यसपछि हाइपोथेसिस सेटअप गरे पनि हुन्छ है। मैले चाहिँ यहाँनिर पहिला हाइपोथेसिस सेटअप गर्दा नि सबै काम गर्दै आइरहेको छु। भनेपछि अब एफ क्यालकुलेटेडको कुरा गरेँ नि, ग्रेटर कुन भयो त? एउटा 5.37 आयो,
अर्को कति आयो 5.23 आयो। भनेपछि त S2 ठुलो आयो। भनेपछि S2 ठुलो बित्तिकै फर्मुलामा S2 माथि भन्नु S2 स्क्वायर अपन S1 स्क्वायर किन सिन्स S2 स्क्वायरको सेकेन्डको भ्यारिएन्स इज ग्रेटर देन फर्स्टको जुन ठुलो छ त्यो माथि बस्छ भनेर कुरा गरेँ मैले ग्रेटर भ्यारिएन्स अपन स्मलर। अब लेभल अफ सिग्निफिकेन्स मेन्सन गरेको छैन भनेपछि 5%। अनि यहाँ क्यालकुलेटेड भ्यालु 1.03 आएको छ। अब यसलाई चेक गर्छौँ डिग्री अफ फ्रिडम कसरी हुनुको त। अब S2 माथि छ भनेपछि यसकै हुने भयो n2 - 1 न्युमरेटरको डिनोमिनेटर तल S1 छ नि त्यसको पछाडि भन्यो भने n1 - 1 है। फर्स्ट बुझ्या भयो त्यो बुझिहाल्यो। अब क्रिटिकल भ्यालुमा चाहिँ के हुन्छ त टेबुलेटेड भ्यालु 0.05 डिग्री अफ फ्रिडमको 5 र 6 मा हेर्नु पर्यो। टेबल हेर्न आउँछ है। टेबल हेर्न सिकाइसकेको छु मैले फर्स्ट क्लासदेखि इन्ट्रोडक्सन पनि सिकाएको थिएँ। त्यसपछि यसको अघिल्लो पार्टको क्वेसन गर्दा पनि मैले सिकाएँ। भनेपछि न्युमरेटरमा चाहिँ कति छ 5 भनेपछि न्युमरेटरमा 5 भनेको डिनोमिनेटरमा 6 तल जानु पर्यो। भनेपछि 4.39 है। यहाँनिर 4.39 चाहिँ टेबल चाहिँ हेर्न पर्यो। अनि अब कम्पेयर गरौँ त स्ट्यान्डर्ड हाम्रो क्यालकुलेटेड भ्यालु चाहिँ 1.30 आयो सरी 1.03 आयो। टेबुलेटेड भ्यालु स्ट्यान्डर्ड भ्यालु चाहिँ कति आयो 4.39 आयो। कुन ठुलो आयो टेबुलेटेड भ्यालु ठुलो आयो। अब टेबुलेटेड भ्यालु ठुलो आएपछि के गर्छ हामी के गर्छौँ हामी नल एक्सेप्ट गर्छ हैन। भनेपछि सो वी एक्सेप्ट नल हाइपोथेसिस दैट इज टु अर्चेज ए एन्ड बी हैव द सेम भेरिएबिलिटी इन रनिङ क्यापेसिटी भनेको दुईटैको सेम रहेछ। जुन भेरिएसन हुन्छ नि उनीहरूको रनिङमा त्यो भेरिएसन चाहिँ दुईटैको सेम छ भन्नु खोज्यो। एउटै ट्याङ्कको मुला हुन्छ नि हैन एउटै ट्याङ्कको मुला रहेछ यिनीहरू दुईटै। ल भनेपछि अब अर्को क्वेसन है अर्को क्वेसन गराउँछु। त्यसमा पनि म पहिला क्वेसन देखाउँछु अनि त्यसपछि तपाईँहरू हाइपोथेसिस सबै सेटअप गरेपछि मिलेको मिलेन हामी ट्याली गर्ने भनेपछि फर्स्टमा क्वेसन हेर्नुहोस् है त। अब यो क्वेसनमा हेरौँ है त। यो क्वेसनमा के रहेछ इन अ स्याम्पल अफ 8 observation the sum of square of deviation from mean was 94.5. In another sample 10 observation the sum of square of deviation from mean was found to be 101.7. Test whether the difference in sample variability is significant at 5% level of significance. भन्छ के सिग्निफिकेन्ट छ कि छैन त जुन स्याम्पलमा देखेको भेरिएसन चाहिँ सिग्निफिकेन्ट छ कि छैन भने मतलब के हो भन्दा स्याम्पलमा देखेको सिग्निफिकेन्ट के अरे भेरिएबिलिटी सिग्निफिकेन्ट भन्नु मतलब पपुलेसन पनि के छ भेरिएसन छ भन्नु खोजेको कि स्याम्पलहरु त हामी कुरा गर्न मिल्दैन। यदि त्यही चीज पपुलेसनमा पनि भयो भने स्याम्पलमा भएको भेरिएसन चाहिँ पपुलेसनले पनि एक्सेप्ट गर्यो भने पपुलेसनको लागि मिल्यो भने चाहिँ के भयो त सिग्निफिकेन्ट भयो भन्ने हो हैन। सिग्निफिकेन्ट छ कि छैन भने चाहिँ 5% लेभल अफ सिग्निफिकेन्समा चाहिँ सिग्निफिकेन्ट छ कि छैन। अब यहाँ दिएको कुरा चाहिँ के छ दुईटा अब्जर्भेसन त भयो स्याम्पल। एउटा स्याम्पल फर्स्ट भने स्याम्पल ए भनेर मानौँ स्याम्पल बी भयो। मलाई चाहिन्छ के मलाई केही जान्दिनँ दुईटैको भेरिएन्स चाहिन्छ अनबायस्ड हैन। भनेपछि अब त्यसको लागि मलाई त यहाँनिर अहिले त हामी अघि गरेर यस्तो क्वेसनमा जस्तो डाटा त सिधै प्रोभाइड त छैन। भनेपछि यहाँनिर स्याम्पल फर्स्टमा चाहिँ यानमान भनेको 8 रे सेकेन्डमा चाहिँ कति रे ल पहिलाको लागि कुरा 10 त भनेको छ। इन अ स्याम्पल अफ 8 observation द सम अफ स्क्वायर अफ डेभिएसन फ्रम मिन भनेको के हो सम अफ स्क्वायर रे कसको डेभिएसन डेभिएसनको त डिफरेन्स फ्रम मिन रे एक्स माइनस एक्स मिनको स्क्वायर भनेर दिएको के यो भनेको कति छ रे 94.5 छ रे। अनि त्यसपछि इन अनदर स्याम्पल अफ 10 observation भनेको छ भनेपछि अर्कोमा 10 वटा अब्जर्भेसन द सम अफ स्क्वायर अफ डेभिएसन कति दिएको छ त वाज फाउन्ड टु बी 101.7। टेस्ट अब यहाँनिरबाट मैले S1 निकाल्नु पर्यो स्क्वायर एउटा त्यसमा अर्को S2 स्क्वायर निकाल्नु पर्यो। यो दुईटा निकाल्नु पर्यो पहिला सुरुमा निकालिसकेपछि त फेरि प्याटर्न त सबै त्यही हो। भनेपछि हाइपोथेसिस सेटअप गर्नुहोस् अनि यसबाट अब यो मैले प्रिभियस क्लास तपाईँले हेर्नु भएको छ भने फर्स्टमा इन्ट्रोडक्सन पार्ट हेर्नु भएको छ नि यसको यो फर्मुला युज गरेर निकाल्न हुन्छ किनभने S1 भनेको कति आउनु पर्छ S1 भनेको स्क्वायर भनेको 1/n1 - 1 समेसन। अब यो अलरेडी क्यालकुलेट छ हाम्रो यही भ्यालु सिधै राख्नु पाइयो समेसन x माइनस एक्स मिनको स्क्वायर यो भनेको 1/n - 1 भनेको अब यो 8 - 1 इन्टु 94.5 हो 1/7 इन्टु 94.5 अब यो गिभन। त्यसपछि S2 को लागि स्क्वायर कुरा भने 1/n2 - 1 समेसन x माइनस एक्स। अब यो 1 को लागि मैले फर्स्ट को लागि 1 को कुरा गरेँ यो सेकेन्ड को लागि 2 भन्ने कुरा गरेँ अनि n1 र n2 ने दिएपछि यो अब यो 10 - 1 इन्टु 101.7 भनेपछि यो 1/9 इन्टु 101.7। अब यो दुईटा भइसकेपछि यसको भ्यालु फाइन्ड गरौँ है त। यसको डिभाइड गर्दाखेरि हुने भयो 13.5 यसको चाहिँ हुने भयो 11.5
3 होइन जुन स्याम्पल मैले भेरिएसन देखाएको छ नि त स्याम्पलको लागि कुरा गर्दा त एउटाको 13.5 छ अर्कोमा 11.3 छ यो चाहिँ सिग्निफिकेन्ट छ कि छैन भने हो होइन सिग्निफिकेन्ट छ कि छैन त्यो सिग्निफिकेन्ट हुनुको लागि पपुलेसनले नि त्यो कुरा मान्नुपर्छ कि भनेपछि अब यसको लागि पहिलासम्म हाइपोथेसिस सेटअप गर्नुहोस् अनि टेस्ट स्ट्याटिक त म योसम्म त प्यारामिटर निकालिहाल्यो त्यसपछि अनि क्वेसन सल्भ गर्नुहोस् मिल्यो कि मिलेन मसँग चेक गर्नु है त अब यो क्वेसन हेरौँ है त यो क्वेसनमा के रहेछ इन अ स्याम्पल अफ 8 observation the sum of square of deviation from mean was 94.5 in another sample 10 observation of 10 observation the sum of square of deviation from mean was found to be 101.7 test whether the difference in sample variability is significant at 5% level of significance भन्छ कि सिग्निफिकेन्ट छ कि छैन त जुन स्याम्पलमा देखेको भेरिएसन चाहिँ सिग्निफिकेन्ट छ कि छैन भने मतलब के हो अन्त स्याम्पलमा देखेको सिग्निफिकेन्ट के अरे भेरिएबिलिटी सिग्निफिकेन्ट भन्नु मतलब पपुलेसनमा पनि के छ भेरिएसन छ भन्न खोजेको कि स्याम्पल हेर्दामा कुरा गर्न मिल्दैन यदि त्यही चिज पपुलेसनमा पनि भयो भने स्याम्पलमा भएको भेरिएसन चाहिँ पपुलेसनले पनि एक्सेप्ट गर्यो भने पपुलेसनको लागि मिल्यो भने चाहिँ के भयो त सिग्निफिकेन्ट भयो भन्ने हो होइन सिग्निफिकेन्ट छ कि छैन भने चाहिँ 5% लेभल अफ सिग्निफिकेन्समा चाहिँ सिग्निफिकेन्ट छ कि छैन अब यहाँ दिएको कुरा चाहिँ के छ दुईवटा अब्जर्भेसन त भयो स्याम्पल एउटा स्याम्पल फर्स्ट भने स्याम्पल ए भने ल मानौँ स्याम्पल बी भयो मलाई चाहिन्छ के मलाई केही जान्दैन दुईटैको भेरिएन्स चाहिन्छ अनबाइस्ड होइन भनेपछि अब त्यसको लागि मलाई त यहाँनिर अहिले त हामी अघि गरेर जस्तो क्वेसनमा जस्तो डाटा त सिधै प्रोभाइड त छैन भनेपछि यहाँनिर स्याम्पल फर्स्टमा चाहिँ यानमान भनेको 8 रे सेकेन्डमा चाहिँ कति रे ल पहिलाको लागि कुरा 10 त भनेको छ इन अ स्याम्पल अफ 8 observation द सम अफ स्क्वायर अफ डेभिएसन फ्रम मिन भने के हो सम अफ स्क्वायर रे कसको डेभिएसन डेभिएसनको त डिफरेन्स फ्रम मिन रे एक्स माइनस एक्स मिनको स्क्वायर भनेर दिएको हो क्या यो भनेको छ अरे 94.5 छ अरे अनि त्यसपछि इन अनदर स्याम्पल अफ 10 observation भनेको छ भनेपछि अर्कोमा 10 वटा अब्जर्भेसन द सम अफ स्क्वायर अफ डेभिएसन कति दिएको छ त वाज फाउन्ड टु बी 101.7 टेस्ट अब यहाँनिरबाट मैले स्क्वायर S1 निकाल्नु पऱ्यो स्क्वायर एउटा त्यसमा अर्को S2 स्क्वायर निकाल्नु पऱ्यो यो दुईटा निकाल्नु पऱ्यो पहिला सुरुमा निकालिसकेपछि त फेरि प्याटर्न त सबै त्यही हो भनेपछि हाइपोथेसिस सेटअप गर्नुहोस् अनि यसबाट अब यो मैले प्रिभियस क्लास तपाईँले हेर्नु भएको छ भने फर्स्टमा इन्ट्रोडक्सन पार्ट हेर्नु भएको छ नि यसको यो फर्मुला युज गरेर निकाल्नु हुन्छ किनभने S1 भनेको कति आउनुपर्छ S1 भनेको स्क्वायर भनेको 1/n1 - 1 समेसन अब यो अलरेडी क्यालकुलेट छ हाम्रो यही भ्यालु सिधै राख्नु पाइयो समेसन x माइनस एक्स मिनको स्क्वायर यो भनेको 1/n - 1 भनेको अब यो 8 - 1 इन्टु 94.5 हो 1/7 इन्टु 94.5 अब यो गिभन त्यसपछि S2 को लागि स्क्वायर कुरा भने 1/n2 - 1 समेसन x माइनस एक्स अब यो 1 को लागि मैले फर्स्ट को लागि 1 1 को कुरा गरेँ यो सेकेन्ड को लागि 2 2 भन्ने कुरा गरेँ अनि n1 र n2 दिएपछि यो अब यो 10 - 1 इन्टु 101.7 भनेपछि यो 1/9 इन्टु 101.7 अब यो दुईटा भइसकेपछि यसको भ्यालु फाइन्ड गरौँ है त यसको डिभाइड गर्दाखेरि हुने भयो 13.5 यसको चाहिँ हुने भयो 11.3 होइन जुन स्याम्पल मैले भेरिएसन देखाएको छ नि त स्याम्पलको लागि कुरा गर्दा त एउटाको 13.5 छ अर्कोमा 11.3 छ यो चाहिँ सिग्निफिकेन्ट छ कि छैन भने होइन सिग्निफिकेन्ट छ कि छैन त्यो सिग्निफिकेन्ट हुनुको लागि पपुलेसनले नि त्यो कुरा मान्नुपर्छ कि भनेपछि अब यसको लागि पहिलासम्म हाइपोथेसिस सेटअप गर्नुहोस् अनि टेस्ट स्ट्याटिक त म योसम्म त प्यारामिटर निकालिहाल्यो त्यसपछि अनि क्वेसन सल्भ गर्नुहोस् मिल्यो कि मिलेन मसँग चेक गर्नु है त अब चेक गरौँ है त चेक गर्दाखेरि मैले यहाँनिर के बनाएको छु भन्दा नल हाइपोथेसिसले के भन्यो नल हाइपोथेसिसले चाहिँ सिग्मा 1 स्क्वायर इक्वल्स टु सिग्मा 2 स्क्वायर भन्यो मैले पहिला पनि भनेको चाहिँ दुईटैले बराबर छ भन्यो अहिले मतलब देयर इज सेम भेरिएबिलिटी इन दी पपुलेसन भन्न खोजे मतलब टू पपुलेसन हेभ सेम भेरिएबिलिटी सो द डिफरेन्स इन स्याम्पल इज नट सिग्निफिकेन्ट के अब पपुलेसनमै सेम छ भनेपछि त पपुलेसनमा सेम भएको मतलब त के भयो त त्यो स्याम्पलमा देखाएको चिज त सिग्निफिकेन्ट भएन स्याम्पल त सानो साइज मात्र हो भनेपछि पपुलेसनले नै ठिक छौँ हामी दुईटै बराबर छौँ भनिदिइसकेपछि त स्याम्पलले हामी फरक छौँ भनेर भयो त भएन त्यही भएर यहाँनिर के भयो देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स इन द स्याम्पल भेरिएबिलिटी भन्यो अथवा यहाँनिर यो कुरा गरिसकेपछि यसलाई यस्तो भन्नु नि एउटा नेपालीमा उखान छ नि लोग्नी स्वास्नीको झगडा परालको आगो भने जस्तै भयो किन भन्दा त्यो झगडा हो हेर्दाखेरि यसो हेर्दा झगडा जस्तै कि तर त्यो भनेको एकैछिन निको हुने कुरा हो त्यसरी भने हो कि होइन एकैछिन निको हुन्छ मतलब यहाँ पनि स्याम्पलमा हेर्दा यसो देखिया फरक दुईटामा तर त्यो पपुलेसनको अनि के छ दुईटै
सेम छ भने एउटाले त्यो भन्यो परालको आगो भन्यो अर्कोले भन्छ कि भन्दा अर्को त होइन हुन्छ यिनीहरूको त धेरै झगडा छ भने जस्तै क्या यहाँनिर के हुन्छ टु पपुलेसन अफ डिफ्रेन्स भेरिएबिलिटी भनेपछि डिफ्रेन्स भेरिएबिलिटी भने स्याम्पलले देखाएको चिज ठिक हो भन्यो किनभने पपुलेसनले हामी दुईवटा फरक फरक हो भनेपछि त के भयो स्याम्पलले फरक देखायो त्यो सिग्निफिकेन्ट भयो भन्नु खोज्छ त्यसको लागि मैले पहिल्यै क्यालकुलेट गरिसकेको छु S1 स्क्वायर र S2 स्क्वायर भनेपछि फर्स्टको भ्यारिएन्स र सेकेन्डको भ्यारिएन्स अनबाइस्डमै छ दुइटै अब यो फर्मुलामा राख्दाखेरि मैले अहिले S1 स्क्वायर चाहिँ माथि बस्यो S1 स्क्वायर माथि किन बस्यो भन्दा S1 ग्रेटर छ कि है ग्रेटर भेरिएबिलिटी अपन स्मलर भेरिएबिलिटी हो भनेपछि सरी ग्रेटर भ्यारिएन्स अपन स्मलर भ्यारिएन्स हो भनेपछि अब यो ग्रेटर भ्यारिएन्स 13.5 भनेपछि S1 को थियो त्यो माथि बस्यो 1.19 आयो लेभल अफ सिग्निफिकेन्स 5% मेन्सन गरेको छ त्यो 5% नै राख्यो डिग्री अफ फ्रिडम भनेको अब S1 माथि बसेको छ भनेपछि S1 को N1 - 1 S2 तल बसेको छ नि N2 - 1 ऐकोमा चाहिँ जस्ट अपोजिट थियो N2 ठुलो थियो सरी S2 ठुलो थियो त्यही भएर N2 - 1 N1 - 1 भएको थियो अब यहाँनिर डिग्री अफ फ्रिडम पनि भइसक्यो क्रिटिकल भ्यालु निकाल्न आइसक्यो होला जहाँसम्म लाग्छ आउँदैन भने सिक्न पर्यो फेरि टेबलै हेर्न आउँदैन के काम लाग्यो यत्रो काम गरे हैन भनेपछि अब यहाँनिर 7 को 9 भनेपछि 7 को 9 यहाँनिर हामीसँग छ 3.29 यो 3.29 हो टेबलमा हेर्ने है प्र्याक्टिस गर्ने आउँछ कि आउँदैन टेबल हेर्न आयो कि आएन कमेन्ट गर्नुहोस् आएन भने सिकाइदिउँला है एउटा सेपरेट क्लास फेरि टेबल हेर्नु बनाइदिउँला अन्त टेबल हेर्न मैले सिकाइसकेको छु सिकाउँदा अब एप क्यालकुलेटेड 3.21 आयो सरी एप टेबुलेटेड 3.29 आयो एप क्यालकुलेटेड भनेको त्यहाँ 1.19 कुन ठुलो आयो टेबुलेटेड ठुलो भनेपछि टेबुलेटेड ठुलो आउने बित्तिकै हामी के लिन्छौँ टेबुलेटेड ठुलो आएपछि हामी नल लिन्छौँ नलको मतलब we accept null hypothesis that is two population have same population को दुईटै population के छ त सेम भ्यारिएन्स छ भनेपछि population के हामी ठिक छौँ दुईटै सेम छौँ भनेपछि त स्याम्पलले नाइ भनेर भयो त भनेपछि मिलेन भनेपछि यहाँ भन्न पायो के त two population have same variability that is different in sample variability not significant जुन स्याम्पलको हेर्दा चाहिँ डिफ्रेन्ट देखायो त्यो चाहिँ सिग्निफिकेन्ट छैन त्यो मिलेन भन्न खोज्छ यसरी यो क्वेसन सल्भ गर्ने यसरी यति क्वेसन सल्भ गर्न जान्नुहुन्छ नि लगभग तपाईँले सबै एप टेस्टको भ्यारिएन्स टेस्टको चाहिँ सबै क्वेसन सल्भ गर्न सक्नुहुन्छ अब नेक्स्ट क्लासमा अरू पार्टहरू एनोभा टेस्टहरू काई स्क्वायर टेस्टहरूको म क्वेसन सल्भ गर्छु र जसको लिङ्क त मैले प्रोभाइड गर्दैछु है भिडियो यहाँसम्म हेर्नुभएको र हो भने तपाईँले सबै कन्सेप्ट बुझ्नुभयो होला बुझ्नुभयो कि बुझ्नु भएन एकतालि कमेन्ट पनि गरिदिनुहोस् च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस् यो क्लास यति नै थ्याङ्क यू